स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका समसामयिक विषयमा सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रका प्राचार्य रोशन शङ्कर घिमिरेसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। प्रस्तावित नेपाल सहकारी बैंक लिमिटेडको प्रारम्भिक भेला 2077 माघ 17 गते काठमाडौँमा सम्पन्न भएको छ। भेलाको उद्घाटन गर्दै पूर्व उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले सहकारी ऐनमा भएको व्यवस्था अनुसार प्रतिस्पर्धी रूपमा नयाँ बैंक ल्याउन आवश्यक भएको बताउनुभयो। मुलुकको संविधानमा 3 खम्बे अर्थनीतिले सहकारीलाई 1 खम्बाको रूपमा परिभाषित गरेकाले सहकारीको महत्त्व रहेको उहाँले बताउनु भयो। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले सहकारी ऐन 2074, सहकारी नियमावली 2075 मा भएको व्यवस्था अनुसार नयाँ बैंक आउनु आवश्यक रहेको विचार व्यक्त गर्नुभयो। पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाले प्रतिस्पर्धी बजारमा एकाधिकार अन्त्य गर्नका लागि अर्को सहकारी बैंक आवश्यक रहेको धारणा बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस सहकारी तथा वित्त विभागका प्रमुख आनन्द ढुङ्गाना, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपाल, महेन्द्र नारायण निधि अस्पतालका अध्यक्ष भानुभक्त ढकाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। भेलामा 42 जिल्लाका करिब 1000 भन्दा बढी सहकारीका प्रतिनिधि सहभागी थिए। सुरेन्द्र भण्डारीको अध्यक्षतामा सम्पन्न भेलाको सञ्चालन पुष्प पौडेल र स्वागत शशि खड्काले गर्नुभएको थियो। भेलाले सुरेन्द्र भण्डारीको संयोजकत्वमा 25 सदस्यीय प्रस्तावित नेपाल सहकारी बैंक तदर्थ सञ्चालक समिति गठन गरेको छ। 3 अर्ब रुपैयाँ पुँजी रहेको सहकारी बैंक स्थापना गर्न लागेको तदर्थ सञ्चालक समितिका संयोजक भण्डारीले बताउनुभयो। सहकारी समन्वय सञ्जालको 46औं बैठक 2077 साल माघ 21 गते राष्ट्रिय सहकारी महासंघ पुल्चोक ललितपुरमा सम्पन्न भयो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कणेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अध्यक्ष कणेलले सहकारी क्षेत्रको प्रवर्धनमा सहकारी सञ्जालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले सहकारी सञ्जाल सम्पूर्ण सहकारीका सरोकारवाला निकायहरूले गरिरहेका क्रियाकलाप र सहकारी क्षेत्रका समस्या र समाधानको बारेमा छलफल गर्ने थलोको रूपमा विकास भइरहेको बताउनुभयो। राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष रमेश पोखरेलले कोभिड-19ले मुलुकको अर्थतन्त्रसँगै सहकारी क्षेत्रमा पनि असर पारेको बताउनुभयो। उहाँले प्रदेश नम्बर 1 मा कृषि बजार प्रवर्धन, एम्बुलेन्स सञ्चालन र कृषि उत्पादन ढुवानीमा सहयोग गरेको बताउनुभयो। राष्ट्रिय सहकारी महासंघका नायब महाप्रबन्धक बाबुल खनालले सहकारी क्षेत्रले कोभिड-19 महामारीका बेलामा खेलेको भूमिका, यसको असर र कोभिड-19ले सृजना गरेका नयाँ अवसरका विषयमा प्रस्तुति गर्नुभएको थियो। कार्यक्रममा विभिन्न निकायका सहभागीहरूले आफ्ना संस्थाका तर्फबाट भए गरेका कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी विभाग, कृषि विभाग, पशु विभाग, राष्ट्रिय सहकारी बैंक, विभिन्न गैर सरकारी संस्था लगायत निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सहकारीका समसामयिक विषयमा सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रका प्राचार्य रोशन शङ्कर घिमिरेसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी।
आदरणीय दर्शकबिन नमस्कार। मुलुकमा सहकारीको सङ्ख्या करिब 30,000 को हाराहारीमा छ। ती सहकारीमा करिब 1 लाखभन्दा बढी जनशक्ति कार्यरत छ। सहकारीमा दक्ष जनशक्ति नहुँदा व्यवस्थापकीय कमजोरीहरू भइरहने गरेका छन् र सहकारीमा सहकारी शिक्षाको अभाव खड्किरहने गरेको छ। आज हामी सहकारीको व्यवस्थापकीय क्षेत्रमा के कस्ता कमी कमजोरी रहेका छन् र सहकारीमा दक्ष जनशक्ति उत्पादनको लागि सरकारी स्तरबाट के कस्ता प्रयास भइरहेका छन् भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलको लागि हामीले सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रका प्राचार्य रोशन शङ्कर घिमिरेलाई आमन्त्रण गरेका छौँ। रोशन सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। विशेषतः सहकारीमा सुशासनयुक्त संस्कृति निर्माण गर्ने परिकल्पनासहित केन्द्रको स्थापना भएको हो र यसमा सहकारीमा खास त सुशासन कायम गर्नको लागि प्रशिक्षण केन्द्रले के कस्ता कामहरू अगाडि बढाइरहेको छ त? धन्यवाद सर। सहकारी भन्ने बित्तिकै हामीले 3वटा कुराहरूलाई सम्झिनुपर्छ। एउटा नियमन भन्छौँ, प्रवर्धन भन्छौँ र प्रशिक्षण भन्छौँ। त त्यो प्रशिक्षण भनेको पार्ट चाहिँ नियमन र प्रवर्धन दुवै कुरालाई चाहिँ जगमा प्रशिक्षण बसेको हुन्छ र त्यो माध्यमबाट हामीले सहकारी वास्तवमा के हो, यसको मूल्य, मान्यता, सिद्धान्त, अवधारणाहरू के हुन्, कसरी सञ्चालन हुनुपर्छ, यसको उद्यम व्यवसायसँग कसरी लिङ्केजहरू हुन्छन् भन्ने यी सबै विषयमा हामीले सहकारी प्रशिक्षण केन्द्रको माध्यमबाट आधारभूत तहदेखि लिएर व्यवसाय प्रवर्धनसँग उच्च तहको व्यवस्थापनसम्मको हामीले प्रशिक्षणहरू प्रदान गर्दै आएका छौँ र त्यो प्रशिक्षणमा हामीले गर्ने भनेको नियमनको हाँगोबाट पनि हामीले प्रशिक्षित गर्छौँ र प्रवर्धनको हाँगोबाट पनि हामीले प्रशिक्षित गर्छौँ। यो अहिले हाम्रो भूमिका यसरी अगाडि बढिरहेको छ। जस्तै नियमनको क्षेत्रबाट यहाँले प्रशिक्षण गर्दै गर्दा विशेष गरी सहकारी क्षेत्रमा यो वित्तीय सुशासनको प्रश्न उठ्ने गरेको छ र यसको न्यूनीकरण गर्न सहकारीले एउटा व्यवस्थित ढङ्गले सुशासनयुक्त सहकारीको मूल्य मान्यता कार्यान्वयन ल्याउनको लागि कसरी भूमिका निर्वाह भइरहेछ त? यसको के हो भनेदेखि सहकारी भन्ने बित्तिकै हामीले स्वअनुशासित हुन्छ, स्वनियन्त्रित हुन्छ भन्ने विशिष्ट परिकल्पनाबाट अगाडि बढेको हुन्छ। मैले गलत गरेँ, अर्काले आएर लट्ठी लगाउनु भन्दा मैले यो गलत गर्नुहुन्न भन्ने कुरा हामी आफ्नै अन्तस्करणबाट चाहिँ नियन्त्रण हुने परिपाटी हो। त्यो जगमा रहेको चाहिँ सहकारी भावना हो र अहिले हामीले सरसर्ती कुनै सहकारीको हामीले हेर्दाखेरि सबै सहकारीलाई एउटै बास्केटमा हालेर मैले विश्लेषण गर्न चाहन्न, तर कुनै सहकारीको गतिविधि हेर्दाखेरि म एउटा सहकारी प्रशिक्षण केन्द्रको प्राचार्यको हैसियतले मैले के भन्छु भने उहाँहरूले चाहिँ सहकारी मूल्य मान्यता सिद्धान्त र अथवा सहकारीको जुन मूल भावना हो त्यो मूल भावनालाई चाहिँ नजरअन्दाज गरेको हो कि त्यसलाई परिपालना नगरेको हो कि भन्ने मेरो विश्लेषण चाहिँ त्यसरी रहन्छ। त्यसको लागि त खास त त्यहाँ काम गर्ने जनशक्ति र त्यहाँ व्यवस्थापकीय र नेतृत्वदायीमा बस्ने जनशक्तिलाई यहाँले कसरी ट्रेन गरिरहनु भएको छ र कस्तो जनशक्ति यहाँले उत्पादन गरिरहेको छ र जहाँ कि त्यस्तो प्रकारको गतिविधिबाट रोक्नको लागि? हामी सहकारी प्रशिक्षण केन्द्र यो केन्द्रीय सङ्घ सरकार अन्तर्गतको हाम्रो 27-28 जनाको कर्मचारी भएको एउटा सानो परिवार छ। यसले सबै सहकारीमा आबद्ध भएका जनशक्तिलाई प्रशिक्षित गर्न सक्ने, सुसूचित गर्न सक्ने, सहकारी सिद्धान्तको शिक्षा तालिम सूचना प्रवर्धन गर्न सक्ने भनेर हाम्रो साङ्केतिक प्रयास मात्रै हुन्छ। त्यसमध्ये पनि हाम्रो प्रयास चाहिँ के हो त भन्दा नियमनको पाँचबाट हामीले अहिले नियमनको क्षेत्राधिकार त पालिका तहमा पनि सरेको छ, प्रदेश सरकारमा पनि सरेको छ। त्यहाँको मूल भूमिकामा रहने रजिस्ट्रार अथवा रजिस्ट्रारबाट अधिकार प्राप्त भएको व्यक्तिलाई हामीले नियमनमा तपाईँहरूले यो हेर्नु होला भनेर उनीहरूलाई प्रशिक्षित गर्छौँ। सहकारी संस्थाहरूलाई के हुन्छन्, तपाईँलाई हामीले पालिकाहरूले यो क्षेत्रमा नियमन गर्न सक्छ, तपाईँले यो पार्टमा सो उत्प्रेरित हुने, सो अनुशासित हुने, सो नियन्त्रित हुने, तपाईँले यसरी काम गर्नु होला भनेर हामीले साङ्केतिक हिसाबले गर्छौँ। र अर्को हाम्रो चाहिँ एउटा के छ भने राम्रो प्रयास चाहिँ हामीले टिओटी प्रशिक्षकबाट त्यो प्रशिक्षकहरू पनि उत्पादन गर्छौँ ताकि हामीले 50 जना प्रशिक्षक उत्पादन गऱ्यौँ भने अरू 50 जनाले अरू 50 जनाको दरले वृद्धि हुँदै जाओस्। यो त कस्तो भने सर, यो सूचना सञ्चार, यो क्षमता विकास भनेको त स्पिल ओभर जस्तो जति बढ्दै गयो, जति ग्रामीण भेगसम्म पुग्न सक्यो, जति सहकारीको एउटा सामान्य सदस्यमा पुग्न सक्यो, त्यो चाहिँ त्यसरी चाहिँ वृद्धि हुँदै जान्छ, त्यसरी नियन्त्रित हुँदै जान्छ भन्ने परिकल्पना हो सर। विशेष गरी कस्ता प्रकारका समस्याहरू यहाँले देखिरहनु भएको छ र ती कसरी न्यूनीकरण गर्न सकिन्छ त? अब यस्तो अनुसन्धानको पार्टमा चाहिँ हामीले अहिले धेरै बृहत स्तरको अनुसन्धान गर्ने अहिले हाम्रो त्यो खालको क्षमता विकास भइसकेको छैन। क्षमता विकास यस अर्थमा भइसकेको छैन कि अनुसन्धान भनेको वास्तवमा अहिले सरले भन्नुभयो सहकारीको
सङ्ख्या अहिले सहकारी विभागले एउटा नयाँ सङ्ख्या प्रकाशित गरेको सहकारी सङ्ख्याकै विषयमा हामीलाई कन्फ्युज थियो झन्डै 35,000 भन्नुपर्थ्यो सहकारी संस्थाहरूको यत्रो ठुलो चाहिँ नेटवर्क छ त्यो ठुलो नेटवर्कबाट जिडिपीमा कति कन्ट्रिब्युसन हो सेक्टर वाइज कन्ट्रिब्युसन कति हो जस्तो कृषि सहकारीले कति गरेको छ वित्तीय संस्थाले कति गरेको छ बहुउद्देश्यले कति गरेको छ अनुसन्धानको पक्षलाई अलिकति सघन ढङ्गले लैजाने भन्ने हाम्रो सोच छ अहिले पनि के छ त भन्दा अनुसन्धानको छाडमा छ हामीले अहिले कुनै सहकारी संस्थाहरू हामीले छनौट गरेर त्यो सहकारी संस्थाहरूको व्यवस्थापन परामर्शको काम हामीले अनुसन्धानमा गरिरहेका छौँ हाम्रो वार्षिक पुस्तिकाहरू हामीले प्रकाशित गरिरहेका छौँ तर तुलनात्मक रूपले भन्दा प्रशिक्षणभन्दा हाम्रो अनुसन्धानको पार्टमा कार्यक्रमहरू हाम्रा कम छन् त्यो कुरा मैले स्वीकार गर्छु तर कम छन् त्यो भएको हुनाले हामीले सक्दैनौँ भन्ने होइन अब हाम्रो के छ त भन्दा अब यो अनुसन्धानको पक्षलाई अझै सघन ढङ्गले लैजानको लागि मैले यति भन्छु कि हामी सबै सरकारवालाहरूले चाहिँ यसमा अलिकति ध्यान दिनु जरुरी छ अब सरकारवालाहरू भन्दा सहकारी अभियान राष्ट्रिय सहकारी महासङ्घ लगायतका निकायहरू छन् उनीहरूको भूमिका कस्तो देख्नुहुन्छ त यो सहकारी क्षेत्रलाई व्यवस्थित गर्नको लागि यसको विकास र प्रवर्धन गर्नको लागि होइन यो त राम्रो छ नि सर किनभने यो जति पनि महासङ्घहरू विषयगत केन्द्रीय सङ्घहरू जति जिल्ला सङ्घहरू हुनुहुन्छ उहाँहरूको परिकल्पना कानुनले कसरी गरेको हो भने हामी सिपिएम भनेर त्यहाँ पढाउँछौँ कलेक्सन भयो प्रोसेसिङ भयो मार्केटिङ भयो अहिले हाम्रो सहकारीले ठ्याक्कै चाहिँ फिल्डमा काम गरेर नतिजा देखाउन नसकेको कारण मलाई कस्तो लाग्छ भने हामी टुक्रा टुक्रामा काम गरिरहेका छौँ काउली उत्पादन गर्नेले काउली उत्पादन गरिरहेका छ त्यो बजारसम्म पुगिरहेका छैन त्यो काउलीबाट एउटा बिचौलियाले काउली खरिद गरेको छ अनि बजारमा लगेर उसले आफ्नो मनपरी ढङ्गले मूल्य लिएर बेचिरहेको छ हाम्रो प्रमुख भूमिका के हुन्छ भने उत्पादनदेखि बजारीकरणसम्मको त्यो जति पनि नेटवर्कहरू हुन्छ त्यो नेटवर्कमा अब सहकारी आबद्ध हुन पर्यो जस्तो तरकारीको चाहिँ विषयगत सङ्घहरू छ भने जति तरकारी उत्पादकहरू चाहिँ सहकारी संस्था हुनुहुन्छ विषयगत केन्द्रीय सङ्घहरू हुन्छ उहाँहरूको भूमिका चाहिँ जति उत्पादनदेखि बजारीकरणसम्म उहाँहरूले जोड दिने पहल गर्नुपर्छ आखिर त्यो पहल गर्नलाई त सरकारले पनि सहयोग गरेको छ अनुदानहरू दिएको छ अब यद्यपि हजुरले उठाएको प्रश्नमा सहयोग छ महासङ्घबाट केन्द्रीय विषय सङ्घबाट अथवा जिल्ला सहकारी सङ्घबाट असहयोग भन्ने कुरा सहयोग छ तर के हो भने उहाँहरूको भूमिका अझै सघन चाहिँ नै राज्यले खोजेको छ किनभने सहकारीको इतिहासमा त हामी लामो समय भइसक्यो नि सर सहकारी त हाम्रो निकै लामो समय तर संविधानले यत्रो विश्वास गरेको छ सरकारी क्षेत्र सरहको मान्यता दिएको छ निजी क्षेत्र सरहको मान्यता दिएको छ अरू कति सेक्टरहरू थिए नि संविधानमा किन राखेको भन्दाखेरि प्रत्यक्ष रोजगारीहरूदेखि लिएर मान्छेको जीवन स्तर सुधारसम्म गरिबी न्यूनीकरणको चाहिँ नि त्यस्तो चाहिँ मूल अभियानको साथ आएको हो नि त अब हामीले काम गर्दाखेरि यो हाम्रो कृषकको उत्पादनलाई यहाँको आम उपभोक्तासँग सरकारी च्यानलबाट कसरी पुर्याउने भन्ने कुरा चाहिँ अहम रहन्छ यसरी गर्न सकियो भनेदेखि अभियानहरूको पनि अझै उहाँहरूको पनि अझै क्षमता वृद्धि भएर जान्छ उहाँहरूको भूमिका अझै वृद्धि हुन्छ अब हामी सरकारी निकायको त नागरिकहरूको हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन हुने नै भयो जस्तै यहाँ महत्त्वपूर्ण कुरा गर्नु जस्तै यो कलेक्सन तपाईँको मार्केटिङ र प्रोसेसिङमा चाहिँ अहिले पनि हाम्रो मुलुकमा खड्किरहेको हामी ठुलो व्यापार घाटामा छौँ कृषिजन्य वस्तुहरू हामी कृषिजन्य वस्तुहरू नै करिब 2 खरब हाराहारीको विदेशबाट आयात गरिरहेको छ त्यसलाई प्रतिस्थापन गर्नुपर्ने अवस्था छ र यसलाई सहकारीलाई विशेष गरी उत्पादनसँग जोडेर रोजगारी सिर्जना गर्नको लागि अहिले देखिएका कमी कमजोरी के हुन् र आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँको सहकारी कर्मीलाई सुझाव छ त मेरो चाहिँ मैले देखेको चाहिँ कस्तो भने हामी सहकारी भनेको हाम्रो जुनसुकै सहकारी होस् उत्पादन हो पहिलो कुरा हामीले एकीकृत सेवा भनेर भन्छौँ पहिला उत्पादन हो अनि उत्पादनसँग जोडिएका वित्तीय सेवाहरू भयो अथवा भनौँ त्यसलाई प्रोसेसिङका कुराहरू भयो मार्केटिङका कुराहरू भयो यो पहिलो हाम्रो कुरा चाहिँ उत्पादनबाट रोजगारी अनि रोजगारीबाट चाहिँ त्यो सहकारी सदस्य धनी बन्ने उद्यम ठुलो कुरै छैन अलि धेरै कुरा जाउँ सहकारी सिद्धान्त यसको मर्म के हो के हुनुपर्ने हो भन्ने हिसाबले यति बुझेर सबै सहकारी कर्मीले स्वनियन्त्रित अनुशासित भएर गयौँ भने त यो समस्या त सर यो आफसे आप सल्भ भएर जान्छ कसैले डन्डा लगाउनै पर्दैन मलाई त्यस्तो लाग्छ यहाँले भन्नुभयो र सैद्धान्तिक हिसाबमा सहकारीको सदस्यको जीवनस्तर उकास्नको लागि चाहिँ यो अभियान हो अथवा मुलुकको आर्थिक समृद्धिमा कुनै हिसाबले जोडिरहेको अभियान पनि हो भनिरहेका छौँ भनिसकेपछि कुनै न कुनै रूपमा जुन उद्देश्यले सहकारी दर्ता गरिरहेको छ तर बचत तथा ऋणमा कारोबार गरिरहेको छ यहाँले नै भन्नुभयो भनेपछि कहीँ न कहीँ त्यहाँ शिक्षाको अभाव र उनीहरूलाई प्रशिक्षित गर्ने अभाव त खड्कियो नि र यो दायित्व त फेरि सरकारले यहाँलाई दिएको छ होइन त्यो दायित्व हामीले नेपाल सरकारले तोकिएको लक्ष्य बजेट कार्यक्रम अन्तर्गत हामीले त्यो दायित्व निर्वाह गरिरहेका छौँ
त्यो दायित्व मैले एक्लैले एउटा 27 जनाको टिम लिएर देशभरका यी सहकारीमा सबैलाई मैले सहकारी शिक्षाको बारेमा मैले सबैलाई सूचित गर्न सक्दिनँ। सबैभन्दा पहिला मैले के ठान्छु भने म कुनै सहकारीको सदस्य हुँ भने मेरो भूमिका के हो मैले जान्नुपर्छ। हामी सबैले कुनै पनि सहकारी संस्थाको मेम्बर भइसकेपछि मेरा राइट एन्ड ड्युटिजहरू के छन् सबै हामीले चासो राख्नुपर्छ। त्यसकारण मैले के अनुरोध गर्छु भने सहकारीमा आबद्ध हुने जति सर म्याडमहरू सहकारी सदस्य हुनुहुन्छ हजुरहरूले आफ्नो मेरो राइट र ड्युटिज के हो त्यो कुरा जान्न प्रयत्न गरिदिनु होला, यति मात्रै भन्छु। विशेष गरी यो खास सहकारी सङ्घ संस्थाहरू यहाँले पनि अगाडि नै भन्नुभयो, जति उनीहरूमा सहकारी शिक्षा ल्याउनुपर्ने, सहकारीको मूल्य मान्यता सिद्धान्तहरू व्यवहार त कानुनमा ल्याउनु पनि ल्याइरहेको छैन। अधिकांश सहकारी परम्परागत ढङ्गले चलिरहेका छन्। के हाम्रो सहकारीमा भएको जनशक्तिलाई उपयुक्त शिक्षा नभएको, व्यवस्थापिक कमजोरी भएको कारण चाहिँ अगाडि यहाँले ब्याङ्कको पनि कुरा गर्नुभयो, ब्याङ्कको कर्पोरेट कल्चर हामी सहकारीमा भित्राउन किन सकिरहेका छैनौँ? अब कहाँ के कमजोरी छन् र के प्रयास गर्यो भने एउटा कर्पोरेट कल्चर भित्राउन सक्यो भने सहकारी एउटा प्रतिस्पर्धी पनि हुनसक्छ र तपाईँको समय सापेक्ष सेवा पनि प्रदान गर्न सक्छ। के लाग्छ यहाँलाई? होइन, गर्न सकिन्छ। कर्पोरेट कल्चर चाहिँ जस्तो भनौँ कर्पोरेट कल्चर भनेको प्राइभेट संस्थामा पनि चाहिन्छ, सहकारीमा पनि चाहिन्छ, सबैतिर यो कर्पोरेट कल्चर आवश्यक छ। तर कस्तो हो भने सर यो चाहिँ हामी सहकारी सदस्य केन्द्रित भन्छौँ, सदस्यभन्दा बाहिर जाँदैनौँ। एउटा कुरा यहाँनिर हामीले बुझ्नुपर्छ, बचत सदस्यकै मात्रै सङ्कलन गर्ने, ऋण सदस्यलाई मात्रै दिने हो। हामीले मूल रूपमा सहकारीले यो कर्पोरेट कल्चर भनेकै सहकारीमा हामीले के ल्याउने हो भने त्यो सदस्यको वरिपरि जो सञ्चालक हुन्छ, जो व्यवस्थापक हुन्छ अथवा जो सरकारवाला त्यहाँबाट इलेक्टेड पदाधिकारी हुन्छ उहाँहरूले चाहिँ सदस्य वरिपरि यो म सञ्चालक भइसकेपछि मेरो सदस्यको जीवनस्तर हिजो र आजमा चेन्ज भयो कि भएन? कानुन पनि सहकारीको मूल्य मान्यता सिद्धान्त विभिन्न त्यही धारको आधारमा कानुन निर्माण गरेको हुन्छ। सदस्य केन्द्रीयता भनेको पनि त्यही हो होइन? त्यो अनुसार गरियो भनेदेखि कर्पोरेट कल्चर आउने, के अरे हजुरको चाहिँ सदस्य केन्द्रीयता आउने, सदस्य उद्यमी बन्ने, स्वरोजगार बन्ने, यो त टाढाको कुरा छैन। मैले त एकदमै यसलाई हामीले साँच्चीकै पालना गर्न सक्यौँ भने सहकारीभन्दा अरू विकल्प गरिबी न्यूनीकरणको लागि, उद्यमशीलताको लागि, बेरोजगारी हटाउनको लागि त सहकारीभन्दा अर्को विकल्प छ भन्ने त मलाई त लाग्दैन सर। यो खास त शिक्षासँगै नै जोडिन्छ। मान्छेको सिप वृद्धिको कुरा, उसको बानी व्यवहार परिवर्तनको कुरा, त्यसको लागि त तपाईँको निश्चित प्याकेज पाठ्यक्रम खास त विशेष गरी हाम्रो विश्वविद्यालय र विद्यालयमा सहकारीको पठन पाठन त्यति छैन र यो क्षेत्र राज्यले नै एउटा खम्बाको, अर्थतन्त्रको एउटा खम्बाको रूपमा लिइरहेको हिसाबले सहकारी प्रशिक्षण केन्द्रले यो पाठ्यक्रम निर्माणको क्षेत्रमा विद्यालयहरूसँग के सहकार्य गरिरहेको छ, नयाँ त्यस्तो के सुरुवात गर्ने तयारी छ? एकदमै राम्रो प्रश्न गर्नुभयो सर। अब सहकारी प्रशिक्षण केन्द्र, अनुसन्धान केन्द्र जुन हैसियत र जुन स्तरमा चलिरहेको छ, अब यसले राज्यले जिम्मेवारी दिएको यत्रो मूलभूत हैसियत यसले बोक्न सक्दैन। मैले इमान्दारपूर्वक भन्नुपर्छ। हाम्रा कानुनहरूले, राष्ट्रिय सहकारी नीतिले पनि, हाम्रो सहकारी ऐन 2074ले पनि अब यो सहकारी प्रशिक्षण केन्द्रलाई चाहिँ एउटा सेक्टर अफ यो चाहिँ हजुरको सेन्टर फर एक्सेलेन्सको रूपमा डेभलप गर्नुपर्छ। यसलाई अब स्तरोन्नति गर्नुपर्छ, एउटा कलेजको रूपमा विकास गर्नुपर्छ। यहाँ चाहिँ आएर सहकारीका 6 महिने, वर्ष दिने अथवा 18 महिने अथवा एकाडेमिक कोर्सहरू कुनै विश्वविद्यालयसँगको एफिलिएसन लिएर यो एउटा सहकारी स्कुल अफ कोअपरेटिभको रूपमा यो विकसित हुनुपर्छ भन्ने मान्यतामा कानुनले भनेको छ। अब यसमा मैले हजुरकै यो टेलिभिजन मार्फत मैले के अनुरोध गर्छु भने सरकारी निकाय अथवा भनौँ राष्ट्रिय महासङ्घहरू अथवा जति पनि यसमा अभियानहरू हुनुहुन्छ, अब यो सहकारी प्रशिक्षण केन्द्रलाई चाहिँ अब स्तरोन्नति गरेर अलिकति मासिव र एउटा एक्सेलेन्स चाहिँ एउटा विशिष्टीकृत संस्थाको रूपमा चाहिँ यसलाई डेभलप गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि मात्रै यसले चाहिँ अझै यहाँ सहकारीमा आवश्यक पर्ने अझै कोर जनशक्ति उत्पादन गर्न सक्छ अनि त्यसको सहकारीसँग आबद्ध हुने व्यवसायको क्षेत्रमा चाहिँ लागू गराउन सक्छ। त्यो खालको जनशक्तिको लागि चाहिँ अब यही सानो भूमिका, सानो स्केललाई होइन कि यसलाई अलिकति ब्रोडली लानुपर्छ कि भन्ने मलाई लाग्छ सर। हामी मुलुक सङ्घीय संरचनामा गएका छौँ र हाम्रो ऐन कानुनले नै सहकारीको दर्ता, खारेजी, नियमनको अधिकार स्थानीय तहलाई दिइरहेको छ र विशेष गरी स्थानीय तहको
को ध्यान अलि विकास निर्माणका अलि प्रोजेक्टहरूमा केन्द्रीकृत छ र पनि एउटा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो भएको हिसाबले उनीहरूलाई सेन्सिटाइज गर्नको लागि यहाँहरूको पनि भूमिका होला। हामी कसरी हाम्रो कस्तो मेकानिजमले काम गरिरहेको छ, जस्तै स्थानीय नगरपालिका, गाउँपालिका, महानगरपालिका रहिरहेका छन् र उनीहरूलाई कसरी हामी प्रशिक्षित गरिरहेका छौँ, कसरी सहकारी भइरहेछ त? पहिला मान्छेलाई रोजगारी भयो, उद्यमी भए भनेदेखि त्यसपछि अनि सँगसँगै अरू कुराहरू पनि विकसित भएर लैजान सकिन्छ। त्यसकारण अहिले मैले पालिकाका चाहिँ पदाधिकारीहरू, प्रमुख उपप्रमुखज्यूहरूलाई एउटा अभिमुखीकरण गर्ने भनेर कार्यक्रमहरू हामीले राखेका छौँ। चालु आर्थिक वर्षमा पनि छ, तर कोभिडको यो महामारीको कारणले गर्दा हामीले अहिले फिल्डमा जान सकेको अवस्था छैन। हामीले सबै यो 7 प्रदेशमा सबै महानगर, उपमहानगरपालिका, नगरपालिका, खास गरी सहरी केन्द्रित जहाँ बढी चाहिँ सहकारी संस्थाहरूको बढी बाहुल्यता छ त्यस्तो संस्थाहरूमा सहकारी भनेको यो हो, सहकारीलाई यसरी हेर्नुपर्छ, सहकारीकोबाट हामीले यो काम गर्न सक्छौँ भनेर पालिकाका प्रमुख उपप्रमुखहरूलाई सहकारीको विषयमा हामीले अभिमुखीकरण, एक दिने अभिमुखीको कार्यक्रम हामीले राखेका छौँ। अब सायद त्यो कार्यक्रम लागू भइसकेपछि यो सहकारी पनि एउटा छोड्न नहुने चाहिँ एउटा पक्ष रहेछ, यसलाई पनि एउटा विकासको मूलधारमा लान सकिने अवस्था हुन सक्ने रहेछ भनेर उहाँहरूलाई पनि एउटा थप जानकारी त छ, उहाँहरू चाहिँ आफै त्यत्रो विज्ञ हुनुहुन्छ, जानकारी नभएको विषय होइन, थप हामीले झकझगाउने हाम्रो तर्फबाट प्रयत्न गरेका छौँ। विशेष गरी अब स्थानीय तह र विशेष गरी सहकारी संस्थाहरूले यहाँसँग कसरी साझेदारिता गरेर आफ्ना ती सदस्यहरूलाई, त्यो व्यवस्थापनमा खटिएका कर्मचारीहरूलाई उनीहरूको क्षमता विकास गर्न सक्छन् त? सक्छन्। जस्तो अब हाम्रो कार्यक्रम त्यस्तो हाम्रै वार्षिक कार्यक्रमहरू पनि छन्, त्यसमा हाम्रो सहकारीको यो प्रशिक्षण केन्द्रको हाम्रो मूल जिम्मेवारीमा के पनि छ भने सहकारी संस्थाहरू अथवा पालिकाहरूले पनि हामीसँग भएको सहकारिताको विशेषज्ञतालाई प्रयोग गर्न हामीले साझेदारी हिसाबले कार्यक्रम गर्न सक्छौँ भनेर लेखेको पनि सन्दर्भमा उहाँहरूको आवश्यकता मागको आधारमा चाहे पालिकाले पनि हामीलाई अनुरोध गर्न सक्नुहुन्छ, पत्रचार गर्न सक्नुहुन्छ, सहकारी संस्थाले पनि गर्न सक्नुहुन्छ। उहाँहरूको माग भएको अवस्थामा हाम्रो क्षमताले, हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले सपोर्ट गरेर उहाँहरूले भनेकै ठाउँमा गएर सहकारी सम्बन्धमा हामीसँग भएका कुराहरू, हाम्रो विशेषज्ञताहरू उहाँहरूलाई हामीले दिन हामी तत्पर छौँ। हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। टेलिभिजन हेरिरहेका आम सहकारी कर्मी र आम सरोकारवाला निकायलाई के आग्रह गर्न चाहनुहुन्छ? सर्वप्रथम त हामी एउटा यो कुरामा हामी खुसी हौँ बनौँ कि हामी एउटा सहकारी कर्मी हौँ। सहकारी कर्मी भन्ने बित्तिकै त्यसका विशिष्ट मूल्य, मान्यता, सिद्धान्तहरू हुन्छ, त्यो हजुर हामी सबैलाई जानकारी भएकै विषय हो र यसलाई पालना गरौँ। सहकारीको यो चेतनाले त राष्ट्रिय एकतालाई पनि मजबुत बनाउँछ भन्छु म त। यो त राष्ट्रिय एकताको लागि पनि यो जरुरी छ भनेपछि यो सहकारीलाई हामीले यो रूपमा लान सक्छौँ। मैले यति अनुरोध गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। नमस्कार। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।